को जित्ने र को हार्ने भन्ने कुरा मात्रै छ, तर मनमा असन्तुष्टि किन छ, छटपटाहट किन भइरहेको छ भने फेरि यो पाँच वर्ष चुनाव होला, कोही जितिएला कोही हारिएला, कसैको सरकार पनि बन्ला, आज बनेको सरकार भोलि बदलिएला, किन अघिल्लो पटक हामीले दुईवटा कम्युनिस्ट पार्टी मिलेर सरकार बनेको देख्यौँ, उहाँहरूको घरभित्र झगडा भयो, झगडा भएको कारणले गर्दा अलि पछि सरकार बदलियो, अहिले हामी गठबन्धन भनेका छौँ, आज एउटा भएको गठबन्धन भोलि अर्को बन्ला, फेरि नयाँ सरकार बन्ला, सरकार बदलिने कुरा पनि आफैमा खराब कुरा पनि हुन्छ, बदलिन्छ, विदेशमा पनि बदलिन्छ, सो हामी कहाँ मात्र होइन, डेमोक्रेसी भएको ठाउँमा सरकार बन्छ बदलिन्छ भइराख्ने कुराहरू हुन्छ, तर त्यो सरकार बदल्ने गर्ने कुराको बिचमा पनि त काम हुन्छ, परिणाम आउँछ। नेपालको आजको सबैभन्दा ठुलो मुद्दा मलाई कसैले सोध्छ भने के हो मुद्दा भनेर सोध्यो भनेदेखि भने सबैभन्दा मेरो ठाउँबाट सबैभन्दा ठुलो मुद्दा भनेको नेपालको यङ मान्छेहरूले नेपालमा रोजगारी पाउने मुद्दा सबैभन्दा ठुलो मुद्दा हो। मलाई गौरव छ अहिले यो गएको पाँच वर्ष लगातार मेहनत गरेर अस्ति भर्खर यो पटकको बजेटबाट मेरो टिममा गरेर स्टडी गरेर हामीले केमा टेक्सटाइल जुत्ता कन्स्ट्रक्सनको मेटेरियल्स औषधि एग्रिकल्चर यो पाँचवटा सेक्टरमा मात्रै नेपालले आफ्नै देशको उत्पादन यति धेरै हामीसँग भइसक्यो, त्यो उत्पादनले मात्रै बजार पाउने अवस्था बनाउन सकियो, त्यसको लागि केही कानुन चाहिन्छ, केही संरचना चाहिन्छ, सरकारको केही निर्णय चाहिन्छ, त्यति भयो भने अबको दस वर्षभित्रमा कम्तीमा पनि 10 लाख रोजगारी सृजना गर्न सकिन्छ। यही सरकार सत्ताको खेलमा लड्न जाँदै गर्दै गर्दाखेरि कता कता हामी पनि त्यस्तै हुन थाल्यौँ कि हामी पनि त्यसकै एउटा अङ्ग पो, त्यसलाई बदल्न भनेर कहिलेकाहीँ के हुन्छ, जो मान्छे बदल्न भनेर गएको हुन्छ कहिलेकाहीँ आफै बदलिन्छ, बदल्ने कुरा छोड्छ आफै बदलिन्छ। तपाईँहरूको उपस्थितिले आज मेरो हौसला बढाएको छ, हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठुलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ, आफ्नै पार्टीभित्र ठुलो विद्रोह गर्नुपर्ने बेला आएको छ, आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुऱ्याउनु पर्ने बेला आएको छ, पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने भयो भने सत्ताको हतियार मात्र हुने, के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन चुनाव जित्नको लागि, यसरी कुनै एउटा पार्टी होइन, हाम्रो पार्टी मात्र होइन, नेपाली कङ्ग्रेस गठबन्धनमा छ, नेकपा एमाले पनि गठबन्धनमा छ, आज हेर्नुहोस् त कार्यक्रममा आज एउटा यताको उम्मेदवार उता चुनाव, आज अस्तिसम्म एमाले मुक्त बनाउने भनेर भाषण गर्दै हुनुहुन्थ्यो हिजो एमालेमा प्रवेश गर्नुभयो, अस्तिसम्म यो जसभा भन्ने पार्टी क्षेत्रीय पार्टी हो भन्दै हिजो जसभामा प्रवेश गर्नुभयो, यसो त्यो सब किनभने होल सिस्टमै के हुन लाग्यो भने इलेक्सन निर्वाचनदेखि निर्वाचनको गोल चक्कर, यो मात्र सबै कुरा हाम्रै पार्टीभित्र अहिले पनि साथीहरू आउनुभएको छ, हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ, यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ, यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ, त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ नेपाली कङ्ग्रेस आउनुभएको मलाई साथ दिन आउनुभएको तपाईँको निर्णयलाई म सलाम गर्छु सम्मान गर्छु, तपाईँहरूलाई निराश बनाउँदिन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ।